नमस्कार, यो न्यूज24 टेलिभिजन बेलुका 7 बजेको न्यूज हेडलाइनमा स्वागत छ। केपी ओलीले दार्चुलाबाट भाषण गर्दैमा लिम्पिया धुरा फिर्ता नआउने प्रधानमन्त्री शेरबहादुर देउवाको भनाई। कूटनीतिक पहलबाट जमिन फिर्ता ल्याएरै छाड्ने प्रतिबद्धता। सत्ता गठबन्धनसँग राष्ट्रहितका कुनै पनि योजना नभएको एमाले अध्यक्ष केपी शर्मा ओलीको भनाई। छिमेकी राष्ट्रको इशारामा आफू नचल्दा सरकारबाट हटाइएको आरोप। चुनावपछि बने सरकारले अर्थतन्त्र नसुधारे मुलुक दुर्घटनामा जाने कांग्रेस महामन्त्री गगन थापाको भनाई। एमालेले विगतमा 5 वर्ष खेर फालेको आरोप। देशमा अझै पनि जातीय मुक्ति प्राप्त नभएको नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादीका महासचिव मोहन वैद्यको भनाई। मुक्तिका लागि थप संघर्ष आवश्यक रहेको उल्लेख। निर्वाचनमा राइट टु रिजेक्टको व्यवस्था लागू हुनुपर्ने कंग्रेसका नेता प्रदीप पौडेलको भनाई। राजनीतिक आचरण सुधारमा विशेष जोड दिने प्रतिबद्धता। जसपाको चुनावी घोषणा पत्र सार्वजनिक। राष्ट्रपति र मुख्यमन्त्री प्रत्यक्ष निर्वाचित हुने व्यवस्था लागू गर्ने एजेन्डा। र श्रीलङ्कामा कम्तीमा 57 लाख नागरिकलाई मानवीय सहायताको खाँचो रहेको संयुक्त राष्ट्रसंघको निष्कर्ष। तत्काल समाधानको उपाय नखोजिए थप गम्भीर समस्या निम्तने चेतावनी। बेलुका 7 बजेको न्यूज हेडलाइन अहिलेलाई यति नै। थप न्यूजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। त्यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 हेल्पडेस्कमा समस्या र गुनासो राख्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।